सपना देखेका छौं यो सारा सपना हो र यो सपना
कुरा गर्नुमा नगर प्रगतिको जसरी आजसम्म प्रमुख भूमिका रहँदै आएको छ आगामी दिनमा पनि यो अझ क्रियाशील हुनेछ थप ऊर्जा मिल्नेछ र इतिहासमा नै जसरी आज हामीले पहिलो पटक नै यसरी भव्यताका पूर्व महानगर प्रहरी दिवस मनाइरहेका छौं क्रियाकलाप होला नै यसरी फोटो मार्फत यहाँ यो जुन चाहिँ राष्ट्रिय सभा गृहमा यसरी प्रदर्शनमा राखिएको छ विभिन्न तहका यहाँ व्यक्तित्वहरूको उपस्थित पनि भएको छ हाम्रो 2050 साल भदौ 14 गते सुरु भएको अर्थात् महानगर घोषणाहरू अघि नगर प्रहरीको संरचना बनाइएको नगर प्रहरीको गठन र परिचालन सम्बन्धी अभ्यासले 2052 सालमा महानगर घोषणा गर्न बलियो सूचकको काम गरे यसबिना विभिन्न तहमा 2077 चैत्र 29 गते महानगर प्रहरी मतका रूपमा संगठनलाई विकास गरे स्थानीय तह सदस्य निर्वाचन 2087 काठमाडौँ महानगरपालिकामा निर्वाचित जनप्रतिनिधिले पद बहाली गरेपछि नगर प्रहरीको रूपान्तरण सुरु भयो यसपछि नगर प्रहरीहरूलाई कार्यक्षेत्रमा थप सशक्त बनाइयो आदेशको श्रृङ्खला चेन अफ कमान्डलाई पूर्ण कार्यान्वयनमा ल्यायो सडक व्यापार पूर्ण निषेध तथा सडक अतिक्रमणलाई कडाइका साथ नियमन थालियो कामलाई तीव्र बनायो नदीमाथि भएको अतिक्रमणलाई हटाएर नदीलाई प्राकृतिक स्वरूपमा बग्ने बनाउन नगर प्रहरीले निरन्तर काम गरिरह्यो सहरी सुन्दरता अभिवृद्धि गर्ने क्रममा इन्टरनेट तथा केबल सेवा प्रदायकहरूसँग समन्वय गरेर छरिएका तारलाई समेटेर व्यवस्थापन हुन थाल्यो फोहोर मैला व्यवस्थापनमा नगर प्रहरी परिचालन हुने गरेको छ सरसफाई र सुन्दरता जगेर्ना गर्ने विपद व्यवस्थापन वातावरणीय सुधार लगायत कामको 28 गुणामा कामको जिम्मेवारी वृत्तचित्र निर्माण टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु यो महत्त्वपूर्ण वृत्तचित्र निर्माण गर्नुभएकोमा र आज हाम्रो महत्त्वपूर्ण दिन हो काठमाडौँ महानगर प्रहरीको काठमाडौँ महानगर प्रहरी बलको मात्र नभएर समग्र काठमाडौँ महानगरपालिकाको पनि यो ऐतिहासिक दिन हो आदरणीय महानुभावहरू धेरै पत्रकार साथीहरू आउनुभएको छ कृपया भिडियोग्राफी गर्दाखेरि हाम्रो यतापट्टि दायाँतर्फ सिटहरू पनि छन् भुलभुल नगरिकन श्रद्धा साक्षे गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु र आदरणीय दाजु सुरेन्द्र साक्रेजीलाई अनुरोध गर्दछु महानगर प्रहरी दिवसको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिका सुशासन समितिका श्रद्धेय अध्यक्ष खामराज तिवारीजीलाई हार्दिक अनुरोध गर्दछु यसै गरी आसन ग्रहणको क्रमलाई जोड्न चाहे आज आसन ग्रहणका लागि काठमाडौँ महानगरपालिकाको प्रमुख अभिभावकत्व ग्रहण गरिदिनु हुनका लागि काठमाडौँ महानगरपालिकाका श्रद्धेय प्रमुख बालेन्द्र शाहजीलाई हार्दिक अनुरोध गर्दछु हार्दिक आभार प्रकट गर्दछु र आसन ग्रहण क्रमलाई नै जोड्न चाहन्छु यसै गरी आसन ग्रहणकै क्रममा काठमाडौँ महानगरपालिकाका श्रद्धेय उपप्रमुख सुनिता डङ्गलजीलाई पनि हार्दिक अनुरोध गर्दछु यसै गरी आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरी बल
का महानिरीक्षक सदस्य श्री राजु अरियाल जुलाई पनि मञ्चमा विशिष्ट अतिथिता ग्रहण गरिदिनुका लागि आभारी अनुरोध गर्दछु। आसन ग्रहण के क्रम में प्रहरी अतिरिक्षक महानिरीक्षक श्री आसन ग्रहण के क्रम में काठमाडौं का प्रमुख जिला अधिकारी श्रद्धेय श्री जितेन्द्र बस्नेत जुलाई आसन ग्रहण का लागि हार्दिक अनुरोध गर्दछु। काठमाडौं महानगरपालिका प्रमुख प्रशासकीय अधिकारी श्रद्धेय श्री बसन्त अधिकारी जुलाई आसन ग्रहण का लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा काठमाडौं महानगरपालिकाका प्रवक्ता श्रद्धेय श्री नवीन मानन्द जुलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रहरी उपरीक्षक काठमाडौं महानगर प्रहरी प्रमुख श्रद्धेय राजनाथ पाण्डे जुलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। आसन ग्रहणकै क्रममा काठमाडौं महानगरपालिकाका सम्पूर्ण वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभागका विभागीय प्रमुखज्यूहरू, वडा सचिवज्यूहरू, पत्रकारज्यूहरू, महानगर प्रहरीका सकल दर्जाका प्रहरी कर्मचारी साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभ्यागत व्यक्तित्वहरू जसलाई मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मैले श्रद्धा गर्नुपर्ने हुन्छ। बालेन्द्र शाहजू, उपप्रमुख आदरणीय सुन्दा डबलजू, नेपाल प्रहरी का प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बलका सशस्त्र प्रहरी महानिरीक्षकज्यू, उपत्यका प्रहरी कार्यालयका अतिरिक्त प्रहरी महानिरीक्षकज्यू, काठमाडौँ जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायक महानिरीक्षकज्यू, काठमाडौँ महानगरपालिकाका प्रवक्ताज्यू, जिल्ला परिषद काठमाडौँका प्रहरी वरिष्ठ उपस्थितज्यू, काठमाडौँ महानगरपालिका कार्यपालिका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिका विभागीय प्रमुख महाशाखा प्रमुखज्यूहरू र पत्रकार महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, 2050 साल भदौ 14 गते अर्थात् आजकै दिन स्थापना भएको काठमाडौँ महानगर प्रहरीको 31 महानगर प्रहरी दिवस मनाउन पाउँदा अत्यन्त खुसी भएका छौँ। साथै हामीले गौरवको अनुभव पनि गरेका छौँ। यस अवसरमा म तत्कालीन काठमाडौँ महानगरका मेयर आदरणीय श्री पियर सिंहज्यूलाई सम्झन चाहन्छु र उहाँप्रति हार्दिक कृतज्ञता अर्पण पनि गर्न चाहन्छु। पियर सिंहज्यूको स्वच्छ सफा हराभरा काठमाडौँ अभियानलाई सार्थक रूप दिन महानगर प्रहरीको स्थापना भएको थियो। यसरी सुरु भएको महानगर प्रहरीले आज महत्त्वपूर्ण घडीसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गरिसकेको छ। राजनीतिक अस्थिरताको कारण करिब 19 वर्ष स्थानीय निकायको निर्वाचन हुन सकेन। स्थानीय जनप्रतिनिधिले सञ्चालन गर्ने निकायमा जनप्रतिनिधि नै नभएको परिस्थिति रह्यो। 2062-63 आन्दोलनपछि पनि लामो समयसम्म स्थानीय निकायको निर्वाचन हुन सकेन। त्यसको असर महानगर प्रहरीमा मात्र नभएर सबै क्षेत्रमा परेको कुरा यहाँहरूलाई गिरिँदैछ। राजनीतिक परिवर्तन सँगसँगै नेपालको संविधान 2072 आइसकेपछि हाल नेपालमा 3 तहको सरकार क्रियाशील छन्। सङ्घीय, प्रदेश र स्थानीय तह आफैमा एक पूर्ण सरकार भएको हुँदा यहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अभ्यास हुँदै आइरहेको छ। आदरणीय महानुभावहरू, 2050 सालमा स्थानमा भई आजको दिनमा आइपुग्दा महानगर प्रहरीको अधिकार, जिम्मेवार र कर्तव्य पनि बढेको महानगर प्रहरीले महसुस गरेको छ। स्थानीय तहको निर्वाचन 2079मा श्रद्धेय मेयर बालेन्द्र शाहजीको महानगरको नेतृत्वमा आइसकेपछि उहाँको सुझबुझपूर्ण निर्णय र निर्देशनमा महानगर प्रहरीले धेरै अवैध संरचना हटाउने, फुटपाथ व्यवस्थित गर्ने, काठमाडौँको स्वच्छता कायम गर्ने लगायत काम दत्तचित्त भरिरहेको पनि यहाँलाई अवगत हुँदैछ। नेतृत्वले सही दिशा निर्देश गर्न सक्यो भने उपलब्धिमूलक काम हुन सक्छ भन्ने पनि काठमाडौँ महानगर प्रहरीले अनुभूत गरेको छ। काम गर्ने सिलसिलामा केही कमी कमजोरी हुन सक्छन्। त्यस्ता कमी कमजोरीलाई सच्याउँदै आगामी दिनमा अझ प्रभावकारी काम काठमाडौँ महानगर प्रहरीले गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आगामी दिनमा यस महानगर प्रहरी बलमा कार्यरत अधिकारी तथा जवानहरूमा अझ दक्ष अनुशासित होई
बनाई राम्रो कार्य सम्पादन गर्ने र आत्मबल बढाउन काठमाडौँ महानगरपालिकाको पूर्ण साथ हुने मैले विश्वास दिएको छु। साथै 31 महानगर दिवस प्रहरी दिवसलाई महानगर 31 महानगर प्रहरी दिवसलाई भव्य रूपमा सम्पन्न गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी पालन भएका काठमाडौँ महानगरपालिकाको उपमुख्यमन्त्री प्रहरी महासचिवहरू सिरो साहब लगायत यहाँ उपस्थित सम्पूर्ण महानगरलाई हार्दिक हार्दिक स्वागत गर्दछु। जय नेपाल। महानगरमा आउनुपर्ने हुन सक्छ र महानगरले गर्नुपर्ने जिम्मेवारीभित्र रहेर कुनै पनि महानगरवासीलाई महानगरले दिइने कुनै पनि सुविधामा कमी कमजोरी आउन नसक्ने गरिकन आज महानगरको कल्पना गरिएका थियो। तर आज हाम्रा पियल सिंह विशेष कारणबाट आज अशक्त हुनुभएको छ। हामी आज यो सभाबाट उहाँलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सबैले चाहिँ उहाँको लागि एक दिन उहाँको समय उहाँमा जाओस् भन्न चाहन्छु। उहाँको लामो आयुको लागि हामी कामना गर्न चाहन्छौँ। महानगर प्रहरी बलका सम्पूर्ण सकल दर्जा, मिडियाकर्मी साथीहरू र उपस्थित सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम त म आज काठमाडौँ महानगरपालिकाको प्रहरी बलको 31 स्थापना दिवसको अवसरमा समग्र महानगरपालिका परिवार र विशेष गरी महानगर प्रहरी कामना व्यक्त गर्दछु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। महानगर प्रहरीले 31 वर्षमा प्रवेश गर्दै गर्दा थुप्रै आरोह अवरोहहरू पार गर्दै आएको कुरा भर्खरै हामीले छोटो वृत्तचित्रमा पनि हेऱ्यौँ र यसअगाडिका वक्ताज्यूहरूले पनि भन्नुभएको छ र हामी आफैले पनि अनुभूति गरे पश्चात यसको महत्त्व झनै बढेको छ र साथसाथै पछिल्लो चरणमा हामीले देखिराखेका छौँ, विशेष गरी अहिलेको महानगरपालिकाको नेतृत्व आइसकेपछि त झन नगर प्रहरीको परिचालनमा भएको यो चाहिँ अत्यन्तै प्रभावकारिता हेर्दाखेरि गौरव गर्नुपर्ने स्थिति हामीले देखिराखेका छौँ। खास गरी महानगरपालिकाले कानुन कार्यान्वयन गर्ने सन्दर्भमा महानगरभित्रका विकृति र विसङ्गतिहरूलाई न्यूनीकरण गर्ने सन्दर्भमा, फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा, बजार व्यवस्थापन गर्ने सन्दर्भमा जुन पालिकामा रहेका विभिन्न विभागहरू धेरै नै विभागहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू बन्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको काम कारबाहीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ। हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै आवश्यक रहेर नगरद्वारी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर त्यसमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगरद्वारीले काठमाडौँबाट सुरु गर्ने त्यसभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ।